माइक्रोसफ्ट अफिस एक्सलमा हामीले कस्ता काम गर्न सक्छौँ भन्ने विषयमा तपाईँहरूलाई कतिको ज्ञान छ? अफिस एक्सलमा हामीले अकाउन्टिङ सम्बन्धी धेरै काम गर्न सक्छौँ। यसमा डाटाबेसका इन्ट्रीहरूदेखि लिएर स्यालेरी सिटहरू, विभिन्न किसिमका डाटाहरू अथवा विभिन्न किसिमका हामीले चार्टहरू बनाएर हामीले एक्सलमा धेरै काम गर्न सक्छौँ। त्यस विषयमा तपाईँलाई कतिको अनुभव छ? म आज तपाईँलाई एक्सलमा जोड्ने, घटाउने, गुणन गर्ने सम्बन्धी केही टुल्सहरू अथवा केही सिस्टमहरू तपाईँलाई आज म जानकारी दिनेछु। हेलो भाई, इजी टेक्नोलोजी क्रिएसन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा फेरि पनि स्वागत गर्न चाहन्छु। म इन्द्र, र आज म तपाईँलाई एक्सलमा विशेष केही अथवा जोड्ने, घटाउने, गुणन गर्ने अथवा एक्सलमा कसरी काम गर्न सकिन्छ, एक्सलमा सिटहरू कसरी एड गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई यो भिडियो लिएर आएको छु। र आज तपाईँले यो भिडियो हेरिसकेपछि एक्सलमा सजिलैसँग केही फर्मुलाहरू लगाएर डाटा इन्ट्री गर्नेदेखि लिएर केही कुराहरू सजिलैसँग तपाईँले काम गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र भिडियो हेरिसकेपछि तपाईँले सजिलै यस्तो कामहरू गर्न सक्नुहुनेछ। एक्सलमा काम गर्दाखेरि नै हामीले सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ यसमा माइक्रोसफ्ट एक्सल, एक्सलभित्र तपाईँको यहाँनिर यो तपाईँको एबिसिडी यसरी राखिएको छ। यो एबिसिडीमा तपाईँको कोलममा चाहिँ एबिसिडी राखिएको छ भने रोमा नम्बर राखिएको छ। सबैभन्दा पहिलो बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि तपाईँले रो भनेको के हो र कोलम भनेको के हो। रो भनेको यो तेर्सो लाइनमा पर्छ, जस्तै वानको यो तेर्सो लाइनमा चाहिँ तपाईँको रो पर्छ भने यताबाट तपाईँले ठाडोमा गर्नुहुन्छ भने यो कोलम पर्छ। तपाईँले अफिसमा कुनै पनि डाटाहरू इन्ट्री गर्दाखेरि कोलम वाइज काम गर्नुपर्ने हुन्छ, अथवा यो कोलम वाइजमा चाहिँ तपाईँले यसरी देख्न सक्नुभएको छ, यसरी काम गर्न सजिलो हुन्छ। सिट भनेको जस्तै तपाईँको अफिसमा धेरैजनाको हिसाबहरू राख्नु छ तर सेपरेट सेपरेट तरिकाले राख्नु छ भने यो सिटमा काम गर्न सकिन्छ। सिट वानमा तपाईँको बेग्लै मान्छेको नाम राख्न सकिन्छ अथवा यहाँ राइट क्लिक गरेर रिनेम गर्ने, यहाँनिर कृष्ण, यसमा तपाईँको अर्कै एकजनाको हिसाब राख्नु छ रिनेम गर्ने राइट क्लिक गरेर, यहाँनिर मोहन राइट क्लिक गरेर रिनेम मोहन, र अर्कोमा तपाईँको राइट क्लिक गरेर रिनेम मोनिका। यसरी तपाईँले छुट्टै छुट्टै हिसाब राखेर चाहिँ काम गर्न सक्नुहुनेछ। अब यसमा तपाईँको केही हिसाब राख्नु छ, जस्तै यहाँनिर असार महिनाहरू राखेर तपाईँले नामहरू अथवा मन्थलीहरू केही राखेर यसरी राख्न सक्छ, इक्जाम्पलको लागि यसरी राख्न सक्नुहुन्छ। जस्तै असोज महिनामा तपाईँको आम यसमा मानिलिउँ कि आम्दानी स्रोत खुलाउनु पऱ्यो। तपाईँ एउटा डिपार्टमेन्ट स्टोर छ, तपाईँको एउटा अफिस छ, अफिसमा तपाईँको मन्थली आम्दानी कसरी छ भन्ने निकाल्नु पऱ्यो भने यहाँनिर अब यहाँनिर तपाईँको इन्कम कति छ, असोज महिनामा तपाईँको 80,000 आम्दानी भयो, यहाँनिर तपाईँको 50,000 आम्दानी भयो, यसमा गएर 55,000 आम्दानी भयो, अर्को महिनामा गएर तपाईँको 25,000 मात्रै, अर्को महिनामा कार्तिकमा गएर 25,000 मात्रै आम्दानी भयो। अब तपाईँले यो हिसाबहरूलाई सजिलैसँग टोटल तपाईँले मन्थ निकाल्नु पऱ्यो। अब जस्तै यहाँनिर 12 महिनाको राख्नु भएको छ भने, जस्तै मैले यहाँनिर 1, 2, 3, 4, 5 महिनाको मात्र राखेँ। टोटल देखाउनको लागि यहाँनिर तपाईँले जोडेर देखाउनु पऱ्यो, जोडेर निकाल्नु पऱ्यो आजसम्मको कति भयो भनेर। यहाँनिर टोटल निकाल्नु पऱ्यो भने यसमा अलिकति फर्मुला युज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले इक्वल टु राख्ने, इक्वल टु राखिसकेपछि यहाँनिर अब तपाईँले लेख्नुपर्ने हुन्छ कुन कोलमको कुन रोको हिसाबलाई चाहिँ जोड्ने हो। अब जस्तै तपाईँले सबभन्दा पहिले यहाँनिर सीको 7 भनेको यो लिन्छ, सीको 7 गर्दाखेरि टोटल गर्दाखेरि इक्वल टु सीको 7 भनेको ठ्याक्कै यहाँनिर हाइलाइट भएको छ। अहिले कोलम सीको भयो, रो चाहिँ तपाईँको 7 भयो। अब प्लस गर्ने, त्यसपछि गएर तपाईँले अर्को गर्नु पऱ्यो,
सीकै एड गर्नु पर्यो प्लस गरिसकेपछि सीको एड पनि हाइलाइट भयो त्यसपछि फेरि प्लस गर्ने सीको नाइन त्यसपछि गएर सीको टेन प्लस गर्ने सीको टेन त्यसपछि गएर सीको इलेभेन अब जसरी तपाईँलाई यहाँनिर फर्मुला लगाउँदाखेरि सीको सेभेन भनेको तपाईँको के हो भन्दाखेरि कोलम सीमा छ रोको सेभेनमा छ होइन सेभेनमा छ भने अब तपाईँले सेभेन जोड्नु पर्यो तपाईँले अब सीको एट जोड्दाखेरि यहाँ यो जोडियो भयो 50,000 जोडिनु भयो त्यसपछि तपाईँले सीको नाइन जोड्दाखेरि तपाईँको यो 55,000 जोडिनु भयो त्यसपछि तपाईँले सीको टेन गर्नुभयो भनेदेखि तपाईँको यसमा जोडिनु भयो यसरी तपाईँको नर्मली कति हुन्छ भनेर यसमा सिधै जोड्नको लागि चाहिँ हामीले कोलम र रोलाई भ्यालु दिनुपर्ने हुन्छ जस्तै यहाँनिर यसरी निक्लिन्छ अब जस्तो अब तपाईँको टोटल 2,10,000 चाहिँ यसरी निक्लिएको छ 2,10,000 अब तपाईँको आम्दानी स्रोत अलिकति बढी नै छ तपाईँले यहाँनिर लेख्न मिस्टेक भयो भनेदेखि 80,000 ठाउँमा 82,000 लेख्नु पर्यो यसरी 82,000 लेख्नुभयो भने तल यसरी अटोमेटिकली यहाँ जोडिन्छ अघि मैले 2,000 माथि प्लस गर्ने बित्तिकै यहाँनिर 2,12,000 निक्ल्यो यसरी कुनै पनि महिनाको अथवा कुनै पनि इयरको कुनै पनि तपाईँको डेको हिसाबहरू यसरी सजिलैसँग निकाल्न सक्नुहुन्छ मैले अहिले तपाईँलाई भर्टिकल अथवा कोलम र रोकोसँग यसरी ठाडोमा जोडेर देखाएँ भने अब म तपाईँलाई तेर्सो लाइनमा देखाउँछु जस्तै यहाँनिर 500, 800, 900 यस्तो छ यहाँनिर टोटल चाहिँ यहाँ निकाल्नु पर्यो टोटल निकाल्ने बेलामा तपाईँले यहाँनिर यसमा क्रसर राख्ने इजिकल टु लेख्ने त्यसपछि सिधै तपाईँले यसमा क्लिक गर्दा पनि देखाउँछ इजिकल टु राखेर क्लिक गर्ने बित्तिकै यसले एपको 10 देखाइसकेको छ यो भनेको एपको कोलममा 10 रोमा छ त्यसद्वारा यहाँ एपको 10 आइसक्यो एप 10 आइसक्यो त्यसपछि प्लस त्यसपछि गएर अर्को जीको 10 छ फेरि क्लिक गर्छौँ यहाँनिर जीको 10 देखाइसक्छ फेरि प्लस गरेँ त्यसपछि गएर एचको 10 यसरी किनभने 10 भनेको चाहिँ रो जति तपाईँको जुनमा छ त्यसलाई चाहिँ यसले भ्यालु दिन्छ अब हेर्नुहोस् तपाईँ रो चाहिँ 10 छ यसरी सजिलैसँग तपाईँले अब इन्टर गरिदिनुहोस् जोडेर देखाइदिन्छ अब नर्मली हामीले भ्यालु कहाँसम्मको दिएको छ भन्दाखेरि तपाईँले एफको 10 दिएको छ जीको 10 दिएको छ त्यसपछि एचको 10 दिएको छ र टोटल एचको यहाँ निकालेको छ यसको फन्डहरू यसरी सजिलो बढाउन सकिन्छ फन्डहरूलाई चाहिँ हामीले सजिलोसँग चाहिँ यसरी बढाउन सकिन्छ नर्मली त्यहाँदेखि बिचमा हामीले एड गर्नु पऱ्यो भने जस्तै एकजनाको कोलम एड गर्नु पऱ्यो भने यहाँनिर तपाईँको राइट क्लिक गर्नुहोस् यहाँ इन्सर्ट गर्ने बित्तिकै यहाँनिर कोलम थपिदिन्छ यसरी तपाईँलाई कोलम चाहियो थपिदिन्छ तर यो एबिसिडीको अल्फाबेट भनेको तपाईँको अनलिमिटेड हुन्छ अनलिमिटेड यसमा कोलमहरू रहिरहन्छ तपाईँ यसरी हेर्न सक्नुहुन्छ जेट आउँछ जेट पछि तपाईँको यहाँनिर 26 तपाईँको अल्फाबेट आइसकेपछि तपाईँको यहाँनिर डबल ए आउँछ डबल ए पछि तपाईँको एबी भएर आउँछ त्यसपछि फेरि एबी एबी एसी एडी भएर जान्छ त्यसपछि जेट पुग्छ जेटबाट फेरि बिए आउँछ यसरी यहाँनिर तपाईँको जेट भइसकेपछि यहाँ बिए आयो यसरी बिए आउँछ बिबी सक्यो बिसी सक्यो त्यसपछि तपाईँको बीको जेडसम्म भइसकेपछि तपाईँको सिए आउँछ त्यस्तै गरी तपाईँको बढ्दै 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 जान्छ तपाईँको डबल टेबल हुँदै जस्तै नर्मल्ली तपाईँले जति तपाईँले कोलम बढाए पनि तपाईँको यसरी अल्फाबेटहरू आउँछ अब यस्तो ठाउँमा पनि तपाईँले जोड्नु पऱ्यो भनेदेखि सजिलैसँग जोड्न सक्नुहुन्छ यसरी अब मैले यहाँनिर बीको सीको 9 चाहिँ तपाईँको 700 लेखेँ त्यसपछि बीको डीमा 9 900 लेखेँ त्यसपछि यहाँनिर तपाईँको बिईको 9 चाहिँ तपाईँको 9,000 लेखेँ अब यसलाई प्लस गर्नु पऱ्यो भने पनि हामीले सेम फर्मुला लगाउने हो इजिकल टु लेख्ने त्यसपछि यहाँनिर तपाईँले आफै लेख्न पनि सक्नुहुन्छ बीको सीको 9 गर्ने बित्तिकै ठ्याक्कै हाइलाइट हुन्छ त्यसमा किनभने यो बीको सीको 9 कोलममा छ त्यस कारणले गर्दाखेरि यहाँ सजिलोसँग यसरी देखाउँछ अथवा तपाईँलाई त्यसरी लेख्न गाह्रो लाग्छ भनेदेखि सजिलैसँग तपाईँले प्लस गर्नुहोस् फेरि त्यसपछि यहाँ क्लिक गर्ने बित्तिकै यसको फर्मुला देखाउँछ बीको डीको 9 भयो होइन फेरि प्लस गर्ने त्यसपछि अर्को
बी को ई को नाइन यसरी देखाउँछ र इन्टर गर्दै यसरी टोटल जोडेर देखाइदिन्छ यसमा सजिलैसँग जोडेर देखाइदिन्छ यसरी रो र कोलम तपाईले जति बढाउनु पनि यसरी पाउनुहुन्छ अब सीट 2 मा तपाईले अब यसरी सीट अब एक जनाको हिसाब यसरी राख्नु भयो अब अर्को एक्जामपलको हिसाब यहाँ नेर फेरि अर्को हिसाब राख्नु पर्यो भने अर्को सीट मा गएर काम गर्न सक्नुहुन्छ यहाँ नेर तपाईले एड गर्न पाउनुहुन्छ यहाँ सीटहरु जति पनि एड गर्न पाउनुहुन्छ यसरी एड गर्न सक्नुहुन्छ यहाँ नेर तपाईको छुट्टा छुट्टै महिनाको मात्र राख्नु छ एक महिनाको एक ठाउँमा राख्नु छ अब डे वाइज हिसाब छ भने त तपाईले यहाँ नेर नर्मली राख्नु पर्ने हुन्छ भनेको सीटको आधारले यहाँ पनि तपाईले असार साउन बैशाख जेठ असार साउन गर्न सक्नुहुन्छ राइट क्लिक गर्ने यहाँ नेर रिनेम गर्ने यहाँ नेर बैशाख लेख्ने बैशाख यहाँ नेर जेठ लेख्ने रिनेम गरेर यसमा राइट क्लिक गर्ने रिनेम गर्ने जेस्ट गर्ने यसरी तपाईले नर्मली आफूले चाहिने हिसाबलाई चाहिँ मन्थली छोडेर तपाईले डे वाइज पनि राख्न सक्नुहुन्छ अब जस्तै 1 गते यहाँ नेर तपाईको 2000 आम्दानी भयो त्यसपछि गएर 2 गते तपाईको 3000 आम्दानी भयो यसरी 5000 आम्दानी भयो त्यसपछि 8000 आम्दानी भयो यसरी पनि राख्न सक्नुहुन्छ अब रो र कोलममा तपाई नर्मली के बुझ्नु भन्दाखेरि यसमा हामीले रो जति पनि नम्बरहरु आउँछ नम्बर पनि यसमा थप्नु पर्यो तपाईले के गरि यहाँ नेर बीचमा 8000 अथवा यहाँ नेर 5000 लेख्नु भो तपाईले एउटा लेख्नै छुट्यो अथवा केले त्यस्तो लेख्दा खेरि नै मिस्टेक भएर छुट्यो भने देखि तपाईले फेरि एड गर्न सक्नुहुन्छ यहाँ नेर राइट यो जुन यसरी रो मा हाइलाइट गर्नेबित्तिकै राइट क्लिक गर्ने इन्सर्ट गर्ने डिलिट गरे भने यो डिलिट हुन्छ तपाईको यसरी डिलिट भएर जान्छ तपाईको यहाँ नेर राइट क्लिक गरेर इन्सर्ट गर्नु भयो भने नयाँ बन्छ नयाँ भनेको अर्को ठाउँ बन्यो यहाँ नेर के लेख्नु पर्यो भने छुट्यो भने यसरी काम बन्छ कोलममा पनि त्यस्तै हुन्छ अब यसमा यसरी लेख्नु भयो यसमा यसरी लेख्नु भयो यसमा यसरी लेख्नु भयो अब यसको बीचमा चाहियो भने राइट क्लिक गर्ने इन्सर्ट गर्ने यसको डी र सी को बीचमा चाहियो भने यसरी राइट क्लिक गर्ने इन्सर्ट गर्ने यो तरिकाले तपाईले कोलम र रोहरु सजिलैसँग जति चाहिन्छ त्यो अनुसारले बढाउन सक्नुहुन्छ राइट क्लिक गर्ने डिलिट हटाउनु पर्यो अब जस्तै यो मैले लेखेको मिस्टेक भयो यो हटाउनु पर्यो भने देखि यसले चाहिँ तपाईको तलैसम्म जति नम्बर छ त्यो डिलिट गर्दिन्छ राइट क्लिक डिलिट यसरी राइट क्लिक डिलिट अब तपाईलाई फेरि चाहियो तपाईको बी र सी को बीचमा चाहियो अर्को एउटा कोलम फेरि यहाँ दुईवटा कोलम चाहियो भने देखि राइट क्लिक इन्सर्ट यसरी क्रिएट गर्न सक्नुहुन्छ अब तपाईले 3 नम्बरमा दुईवटा कोलम चाहियो यहाँ नेर अथवा रो चाहियो दुईवटा कोलमको ठाउँमा हामीले रो चाहियो भने देखि राइट क्लिक इन्सर्ट यसरी तपाईले सजिलैसँग रो र कोलमहरुलाई तपाईले एड गर्न सक्नुहुन्छ म अब तपाईलाई जोड्ने घटाउने तपाईलाई गुणन गर्ने विषयमा देखाउँछु मसँग यो 70000 छ भने 17000 मलाई यहाँ डिवाइड गरेर 5 जनालाई भाग गरेर देखाउनु पर्यो भने कसरी गर्ने त भन्दा 5 70000 यहाँ नेर यो कोलममा छ यो 5 जनालाई चाहिँ भाग गरेर दिनु पर्ने एक जनालाई कति पर्छ भनेर हिसाब देखाउनु पर्ने अवस्था छ भने यहाँ नेर तपाईले इज इक्वल टु गरिसकेपछि तपाईले यहाँ नेर अब कुनलाई भाग गरेर दिने त तपाईले इज इक्वल टु गर्ने त्यसपछि तपाईले यो फर्स्टमा तपाईले कुन सँग भाग गराउने हो त्यसलाई क्लिक गर्न पर्यो इज इक्वल टु यहाँ क्लिक गर्ने भनेको मतलब डी को 7 मा रहेकोलाई यो स्ल्यास ले चाहिँ भाग गर्ने काम गर्छ प्लस ले जोड्ने काम गर्छ एक्सेल मा चाहिँ यो स्ल्यास ले चाहिँ तपाईको भाग गर्ने काम गर्छ एस्ट्रिक ले गुणन गर्ने काम गर्छ हैन माइनस यसमा सँगै हुन्छ तपाईको स्ल्यास गरे स्ल्यास ग्रुप भनेको भाग अब यहाँ नेर तपाईले क्लिक गरेर इन्टर गर्दिने एक जनाको भागमा 14000 को दरले यसरी आउँछ अब यो बनेको कुरा तपाईले काही यस्तो हिसाबहरु हेर्नु भो हिसाबहरु देख्दा खेरि चाहिँ तपाईलाई यहाँ नेर यो कसरी गरेको होला भनेर छुट्याउन गाह्रो लाग्यो भने यसको फर्मुला के युज गरेछ भन्ने कुरा सजिलै यहाँ नेर देखाउँछ यहाँ माथि तपाईको यो बारमा चाहिँ फर्मुला देखाइरहेको हुन्छ के युज गरेर चाहिँ यो बनेको छ भनेर अथवा यहाँ नेर जोडेर घटेको छ कि गुणन गरेको छ कि के छ भनेर यसरी देख्नु पर्यो अब मैले 14×5 गर्दा खेरि 70000 आउँछ आउँदैन मैले फेरि यहाँ नेर मल्टिप्लाई गर्नुपर्यो अथवा गुणन गर्नुपर्यो भन्ने देखिन किनभने f को 7 मा छ
जुन 14,000 त्यसलाई 5 ले गुणन गर्दिने फेरि एस्ट्रिक राखेर भनेको ई को 7 लाई यसरी गर्दैपछि एफ को 7 इन्टु ई को 7 70,000 यसरी निकाल्छ। यो तरिकाले तपाईको हिसाब निकाल्छ। अब तपाईले यसरी घटाउनु पर्ने अवस्था आयो, जस्तै यहाँनिर अब तपाईको 2000 छ भने 70,000 मा 2000 घटाएर देखाइदिनु पर्ने, यो दुई यसमा यो घटाएर देखाउनु पर्यो कतै हुन्छ भनेर निकाल्नु पर्यो भनेदेखि चाहिँ तपाईले अब इज इक्वल टु जी को 7 त्यसपछि माइनस त्यसपछि गएर एच को 7 भनेको मतलब यो कोलम को तपाईको जी को 7 मा रहेको कोलम अथवा 7 नम्बर मा रहेको रो मा चाहिँ भएको हिसाबलाई चाहिँ माइनस गरेर एच को 7 मा रहेकोलाई चाहिँ गुणन देखाइयो। यसरी 68,000 यसरी बाँकी रह्यो। 2000 घटाउँदा 70,000 मा 2000 घटाउँदाखेरि 68। यसमा धेरै थोरै हिसाब राखेर मैले जोड्ने घटाउने गराएको छु। तपाईले म्याक्सिमम नम्बरहरु राख्दाखेरि पनि म्याक्सिमम नम्बरहरु पनि यसरी जोड्ने घटाउने गर्न सक्नुहुन्छ। अब अर्को एउटा सजिलो तपाईलाई एक्सेलमा काम गर्ने तरिका, जस्तै मैले यहाँनिर 1 नम्बर लेखे, यहाँ 2 नम्बर लेखे। अब मलाई यसरी छुट्टै 1 नम्बर 2 नम्बर जस्तै प्रिन्ट आउट गर्ने बेलामा के हुन्छ भन्नु होला भने यो कोलमको अल्फाबेटहरु आउँदैन, यो कोलम पनि आउँदैन, यो रो पनि आउँदैन, रो को नम्बर पनि आउँदैन, कोलमको अल्फाबेट पनि अथवा एबीसीडी रोमन अक्षरहरु पनि आउँदैन। जस्तै आफैले राइटिङ गर्दाखेरि चाहिँ यहाँ नम्बर राख्नु पर्ने हुन्छ, नम्बर 1 2 3 सिरियलले राख्नु पर्यो भने यहाँनिर तपाईले 1 र 2 लेखेर यसरी सजिलोसँग यहाँबाट साइडमा गएर तान दिनुस्, 1 2 3 यसरी अटोमेटिकली यसरी नम्बरहरु आउँछ। अब जस्तै तपाईले यहाँनिर 4 लेख्नुभयो, यसमा गएर नि फेरि 4 लेख्नुभयो, एलाई पनि फेरि तपाईले सबै ठाउँमा 4 नै लेख्नु छ भने यसरी तान्न सक्नुहुन्छ, सबै ठाउँमा 4 नै 4 आउँछ हैन। मोहनको स्यालेरी छ तपाईको 40,000। अब अर्को पनि तपाईको सोनिकाको नि 40,000 छ, लेखिरहनु पर्दैन तपाईले, अथवा अरु मान्छे अरु व्यक्तिहरुको मनिषको पनि हरिको पनि केशव केदारको यसरी राख्यो। अब सबैको 40,000 छ भने सिधै तपाईले यसरी तान दिनुस्, यहाँनिर लेखिरहनु पर्दैन। यो तरिकाले चाहिँ तपाईले सजिलो काम गर्न सक्नुहुन्छ। अर्थात यहाँनिर तपाईले अब देखाउनु पर्ने कुरा माइनस गरेर, जस्तै अब म यहाँ एक्जामपल माइनस को लागि गर्दै छु, यहाँनिर 7,000 छ, अब यहाँ 40,000 मा 7,000 माइनस गरेर यसको कति हुन्छ भनेर देखाइदिनु पर्यो भने देखि यहाँनिर सजिलोसँग हामीले घटाउने काम गर्न सकिन्छ। इज इक्वल टु त्यसपछि गएर सी को 5 लाई क्लिक गर्ने, त्यसपछि माइनस गर्दिने, त्यसपछि गएर डी को 5 लाई माइनस गरेर इन्टर गर्दिने, यो जो देखाइन्छ 33,000 बाँकी रह्यो। सपोज उले लगेको 7,000, अब जस्तै मानिलिउँ कि मैले एउटा एक्जामपलमा मोहनले चाहिँ 40,000 महिनाको तलब खान्छ, एडभान्स लगेको छ, एडभान्समा चाहिँ तपाईँको नर्मल उसले 7,000 लगेको छ। सपोज तपाईँले लेख्दा 7,000 लेख्नुभयो, उसले लाँदा 5,000 मात्र लगेको छ भनेर भन्यो भने तपाईँले सम्झिनु भए पछि आएर हो उसले 5,000 लगेको भनेर सम्झिनु भयो भने अब उसलाई यहाँनिर हामीले यो हिसाबमा लेख्दा मात्रै हुन्छ, यो आफ्नै अटोमेटिकली माइनस प्लस हुन्छ। जस्तै मैले 5,000 गरिदिउँ, यसमा मैले 5,000 मात्रै गर्ने बित्तिकै 35,000 बाँकी देखाइदिन्छ सजिलोसँग तपाईँले। अब जस्तै उसको स्यालेरी होइन, 40,000 छैन भनेदेखि 40,000 नभएको स्यालेरीलाई तपाईँले उसको चाहिँ थोरै दिनुपर्ने हो, 35,000 मात्रै स्यालेरी दिनुपर्ने हो भने यसो गर्ने बित्तिकै ठ्याक्कै उसको यसरी माइनस देखाइदिन्छ। 35,000 उसको स्यालेरी हो, 5,000 एडभान्स लगेको छ, 30,000 उसले पाउनेछ। यो तरिकाले चाहिँ तपाईँले एकचोटि फर्मुला लगाइसकेपछि सजिलैसँग राख्न सक्नुहुन्छ। अब जस्तै यहाँनिर उसले अर्को व्यक्तिले लग्यो 7,000, अर्को व्यक्तिले लग्यो 5,000, अर्को व्यक्तिले लग्यो 2,000, अर्को व्यक्तिले लग्यो 8,000, अर्को व्यक्तिले लग्यो 3,500, यसरी लगेको छ। जस्तै केदारले लग्यो 35,000 एडभान्स, र केशवले लग्यो 8,000 एडभान्स, हरिले लग्यो तपाईँले 2,000 एडभान्स, मनिषले लग्यो तपाईँको 5,000 एडभान्स, सोनिकाले लग्यो 7,000,
र मोहनले लग्यो 5000। यो हिसाबलाई चाहिँ तपाईले सजिलैसँग यहाँनिर अब एउटामा निकाल्दिने, यो एउटा नम्बरमा मैले निकालिसकेको छु। अब यो तरिकाले यसको पनि यही तरिकाले यहाँनिर हिसाब निकालिदिनु छ भने मैले यहाँनिर सूत्र लगाइसकेको छु, इजिकल टु सी फाइभ माइनस डी फाइभ गरेको छ। अब अरूलाई सूत्र लगाउनु पर्दैन, तपाईँले यहाँनिर क्लिक गरेर यसरी तानिदिनुहोस्। यसको कति कति हुन्छ ठिक देखाइदिन्छ। एउटाको 30,000 बाँकी रह्यो, अर्काको 33,000 बाँकी रह्यो, अर्काको 35,000 बाँकी रह्यो, अर्काको 38,000 बाँकी रह्यो, अर्काको तपाईँको 32,000 बाँकी रह्यो, अर्काको 36,500 बाँकी रह्यो। यसरी देखाइदिनु, एकचोटि मिलाइसकेपछि सजिलोसँग तपाईँले नम्बरलाई चाहिँ यसरी यहाँ समातेर एउटामा चाहिँ फर्मुला लगाउनै पर्छ। तपाईँले पहिलो नम्बरमा फर्मुला लगाइसकेपछि यहाँनिर सेकेन्डमा चाहिँ तपाईँले अटोमेटिकली यहाँबाट यसरी तान्दिन सक्नुहुन्छ। यसमा एक्सलमा मेक्सिमम पनि तपाईँले काम गर्ने भनेको जोड्ने घटाउने गुणन गर्ने, यसरी सजिलैसँग चाहिँ तपाईँले माइनस अब जोड्ने घटाउने काम गर्न सक्नुहुन्छ। अब यसरी यो तरिकाले एडभान्स लगेको देखियो, उसको मन्थली स्यालेरी भयो होइन, स्यालेरी यति भयो अथवा उसको टोटल अब ब्यालेन्स ब्यालेन्स कति छ, ब्यालेन्स कति बाँकी रह्यो यहाँनिर यसरी देखाउन सक्नुहुन्छ। अब सपोज उसले लगेको मिस्टेकले अब तपाईँले लेख्दाखेरि मिस्टेक भयो, पछि आएर उसले भन्छ मैले लगेको छैन यति मिस्टेक छ यसमा भन्ने देखाइदिनु पऱ्यो भने सिधै उसले लगेको हिसाबलाई हेर, मैले पैसा बढी लगेको छ 3500 ठाउँमा मैले त बढी लगेको थिएँ 8000 लगेको थिएँ भन्ने पनि तपाईँले यहाँनिर 8000 राइट गर्ने बित्तिकै अरू माइनस प्लस त्यत्तिकै देखाइदिन्छ, त्यहाँनिर अरू नर्मल उसको कति हुन्छ माइनस प्लस आफै भइदिइहाल्छ। यसरी 8000 लग्यो भने उसले 32,000 पाउन बाँकी रह्यो, 40,000 को ठाउँमा उसलाई दिनुपर्ने 38,000 मात्रै स्यालेरी छ भने यसरी 38,000 तपाईँले यसरी टाइप गर्नुभयो भने ठ्याक्कै 36,000 बाँकी रह्यो। यो तरिकाले चाहिँ एक्सेलमा सजिलैसँग जोड्ने माइनस गर्ने सकिन्छ। तपाईँलाई कुन कोलमको कुन रोसँग चाहिँ तपाईँले खेल्ने हो त, अब एक्जाम्पलको लागि म यो टोटल यहाँ निकाल्नु पऱ्यो, टोटल उसलाई दिन कति बाँकी रह्यो भनेर यहाँदेखि टोटल चाहिँ ब्यालेन्स कति दिने, अब जस्तै एक महिनामा स्यालेरी दिन कति पैसा बाँकी छ भनेर देखाइदिनु पऱ्यो, यत्रो पैसा कति पैसा चाहिँ चाहिन्छ भनेर देखाउनु पऱ्यो भने टोटलमा चाहिँ यहाँनिर टोटल लेख्दाखेरि अब यहाँनिर इजिक्वल टु राख्ने, यहाँनिर इको फाइभ लेख्ने, इको फाइभ भनेको यहाँ हो, इको फाइभ आइसक्यो, त्यसपछि गएर प्लस गर्ने, त्यसपछि गएर अर्को तपाईँको इको सिक्स, इको सिक्स भनेको यहाँनिर यो हो, यहाँ मैले क्लिक गरेर आइसक्यो। अब यहाँनिर गएर अर्को यसरी यो तरिकाले प्लस गर्न नि सकिन्छ भने अर्को एउटा फर्मुला छ तपाईँलाई, इजिकल टु एसयुएम सम ब्राकेट ओपन अनि त्यसपछि तपाईँले राख्नुपर्ने हुन्छ इको फाइभ सेमिन क्लोन, त्यसपछि तपाईँले एकैचोटि इको टेन ब्राकेट क्लोज। यसरी गर्नुभयो भने यहाँनिर के बुझिन्छ भन्दा इजिकल टु सम ब्राकेट ओपन यहाँदेखिको यहाँसम्म एकैचोटि भ्यालु देखाइदिन्छ, यो तरिकाले भ्यालु एकैचोटि लिइदिन्छ र यहाँनिर तपाईँको सेभेन कोलममा चाहिँ तपाईँको मल्टिप्लाई गरेर एकैचोटि यसको त्यहाँदेखिको कुन कोलमदेखि कुन रोसम्म चाहिँ यसरी भ्यालु देखाइदिन्छ। अब तपाईँले 1,98,000 चाहिँ तपाईँको पैसा दिनपर्ने बाँकी रहन्छ, यति पैसा भयो भने सबैको स्यालेरी बुझाउन सकिन्छ भन्ने देखिन्छ। सपोज यहाँनिर लगेको एडभान्स अलिकति घट्यो, अब जस्तै उसले लगेको छ 6,000 लग्यो भनेर देखाएको पऱ्यो भने त्यसरी घट्दै जान्छ, तपाईँको एक ठाउँबाट घट्ने बित्तिकै अहिले यहाँसम्म पनि घटिसक्यो। अर्को एक्जाम्पलको लागि यहाँनिर 7,000, 9,000, 8,000 अब यसको भ्यालु एकैचोटि जोडेर देखाउनु पऱ्यो भने यहाँ इजिकल टु सम ब्राकेट ओपन त्यसपछि गएर तपाईँको टोटल कहाँदेखि लिनु, डीको 17 लेख्ने बित्तिकै तपाईँको यहाँनिर हाइलाइट हुन्छ, अब त्यसपछि सेभेन कोलोन, त्यसपछि गएर एकैचोटि तपाईँले यहाँनिर नर्मली कहाँसम्म जोड्ने त, एकैचोटि आइको 17सम्म, आइको 17 गर्ने बित्तिकै यसरी हाइलाइट हुन्छ तपाईँको। तपाईँको सपोज केही गरी मिस्टेकले तपाईँले अरू नै टाइप गर्नुभयो भने आइको चाहिँ जस्तै 19 गर्नुभयो भने यसरी भ्यालु देखाउँछ, तपाईँको मिस्टेक गइरहेछ भनेर यसरी यहाँदेखिको टोटलै देखाइदिन्छ, जबसम्म 18 पनि देखायो, 19 पनि देखायो, अथवा तपाईँको 17 पनि देखायो, यसरी टोटल तिनवटाको देखायो। तर तिनवटाको यसरी जोड्न पनि सकिन्छ, नसकिने होइन, तर तपाईँको ठ्याक्कै त्यसले कोलम एरिया देखाइदिन्छ, तपाईँको मिस्टेक भएको छ छैन भनेको आफै अनुमान गर्न सकिन्छ। त
तपाईले यहाँ नेर टाइप गर्दाखेरि मिस्टेकली जेड को 17 गर्नु भने एतापट्टि जान्छ तपाईको नर्मली हेर्नुस् जे को 70 सम्म पुग्छ यो यसरी जे को 17 सम्म चाहिँ यसरी जान्छ यहाँ सम्म आएको छ जेड को 17 भनेको यहाँ सम्म पुग्यो अब तपाईले यहाँ नेर यसरी जोडेको हिसाबलाई यहाँ नेर इन्टर गर्दिनु भयो भने यहाँ नेर 0 देखायो यसरी त्यसकारणले हामीले मिस्टेक गरेको छ कि छैन भनेर यहाँ सिधै यहाँ तपाईले हेर्न सक्नुहुन्छ कहाँसम्म मिस्टेक गरेको छ भनेर अब जस्तै यहाँ मिस्टेक भयो जेड आई लेख्नु पर्ने ठाउँमा जेड भयो त्यसकारणले यसरी देखाइदिन्छ अब तपाईले यहाँ घटाउनुस् यता पनि गर्छ यसरी यसमा घटाउनुस् यता पनि गर्छ यो तरिकाले चाहिँ घटाउन सकिन्छ रो र कोलम दिनाखेरि तपाईले जहाँको पनि लिन सक्नुहुन्छ जस्तै यहाँको यसरी लिनुभयो अर्को छ यहाँको भनेको मतलब एम को 12 को अब यहाँको पनि टिप्नु पर्यो यहाँको पनि टिप्नु पर्यो यो पनि टिप्नु पर्यो यो पनि टिप्नु पर्यो भने पनि सक्नुहुन्छ जोड्दाखेरि जहाँको कोलमको जसरी पनि टिप्न सक्नुहुन्छ इज इक्वल टु यहाँ र अब हामीले फर्स्ट टिप्नु पर्यो कहाँको भन्दाखेरि नि यहाँ यो नम्बर 11 ई को 11 टिप्नु पर्यो त्यसपछि प्लस एच को 5 टिप्नु पर्यो यहाँ देखाउँछ तपाईँले अटोमेटिकली एच को 5 प्लस त्यसपछि गएर तपाईँले 17 भनेको मतलब ई को 17 पनि टिप्नु पर्यो प्लस त्यसपछि गएर तपाईँले यसलाई पनि टिप्नु पर्यो प्लस त्यसपछि जी को 17 टिप्नु पर्यो 17 एच को जे को यसरी एम को 17 सबैको यसरी टिप्नु पर्दाखेरि अब एकैचोटि यसरी जोडेर पनि देखाइदिन्छ तपाईँले एक ठाउँको नम्बर घटाउने बित्तिकै सबै ठाउँको नम्बर यसरी घट्छ टोटलमा घटिदिइहाल्छ कति भएको छ टोटल त्यसरी सजिलोसँग फर्मुला युज गरेर तपाईँले जोड्ने घटाउने गुणन गर्ने कामहरू एक्सलमा गर्न सक्नुहुन्छ तपाईँले यो भिडियो तिनजेलसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा तपाईँलाई एक्सलमा अरू केही यस्ता टुल्सहरू चाहिएको छ भने तपाईँले कमेन्टमा लेखिदिनु होला म तपाईँलाई एक्सलमा केही नयाँ कुराहरू तपाईँलाई चाहिएको छ भनेदेखि म तपाईँलाई यस्तै गरी भिडियो बनाएर तपाईँसम्म पठाउने कोसिस गर्नेछु आजलाई तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला आगामी दिन तपाईँसँग अर्को भिडियोको साथमा भेट गर्ने नै छु आजलाई यति नै हस्त नमस्ते।